मार्क्सले तपाईँलाई आफैलाई लङ्सलाई ड्यामेज गरिदिन्छ। जस्तो तपाईँले N95 N100 मार्क्सहरू आउँछ, ती मार्क्सहरू चाहिँ त्यसले चाहिँ अक्सिजन कम्प्रोमाइज गर्छ, त्यसले भाइरस रोक्दैन, तर त्यसले चाहिँ के गर्छ भने ड्रपलेटलाई रोकिदिन्छ। एक त पिसिआरकै अथेन्टिसिटीको लेभलमा धेरै क्वेसनेबल कुराहरू छन्। पिसिआर अथवा पिसिआर गर्दाखेरि तपाईँ टेस्टै गर्नेमा कोरोना कतिपयले एकदम डरलाग्दो भाइरस हो भनेर भनिरहेका छन्, कतिपयले चाहिँ कहाँ त्यस्तो डरलाग्दो हुनु, यो त सामान्य भाइरस हो, यो किन यति धेरै विश्वलाई आतंकित तुल्याएको भनेर भनिरहेछन्। डाक्टर साहब चाहिँ के भन्नुहुन्छ? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग डाक्टर सुभाष घिमिरे हुनुहुन्छ। यति बेला कोरोना भाइरसले विश्वलाई नै आतंकित तुल्याइरहेको अवस्था छ। विश्व नै भयभीत त्रसित अवस्थाबाट गुज्रिरहेको छ। कोरोनाबाट बच्नका लागि के गर्ने भन्ने विषयमा यति बेला विश्व एक हिसाबले भन्ने हो भने रणभुल्लमा नै छ। विश्वका धेरै देश जसले यसबाट बच्नका लागि लकडाउन सबैभन्दा उपयुक्त उपाय हो भनेर त्यो लकडाउन पनि गरे र अहिले पनि कतिपय देशले गरिरहेका छन् र कतिपय देशले चाहिँ यो आवश्यक रहेनछ भनेर यसलाई छोडे पनि। नेपालमा उपत्यका, काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा निषेधाज्ञा छ र यसबाट यो कोरोनाबाट बच्नका लागि मास्क लगाउँ, सेनिटाइजर त्यो प्रयोग गरौँ भनेर दिनहुँ जसो प्रचार प्रसार भइरहेको छ। वास्तवमा पछिल्लो समयमा केही आवाजहरू पनि उठ्न थालेका छन् कि मेडिकल क्षेत्रमै रहेका केही विज्ञहरूले यो कोरोना भाइरस त्यति धेरै आत्तिनु पर्ने त्यस्तो खालको भाइरस होइन, यो त्यति भयङ्कर भाइरस पनि होइन, यो सामान्य भाइरस हो भनेर पनि भन्न थालेका छन्। अनि कतिपयले चाहिँ त्यो जुन तर्क हो त्यो तर्कको खण्डन गरेका छन् र स्वास्थ्य मन्त्रालयले पछिल्लो समयमा के भनेको छ भने समाजमा अफवाह फैलाउने काम पनि भयो। यो भाइरसलाई सामान्य भाइरस भनेर मास्क आवश्यक छैन, सेनिटाइजर आवश्यक छैन भनेर जे भनियो यो चाहिँ अफवाह हो, भ्रम हो, भ्रमका पछि नलागौँ भनेर स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले पनि भनिरहेका छन्। आजको कार्यक्रममा हामी यति बेला धेरैलाई त्यो आतंकित तुल्याइरहेको र धेरैले छिनछिनमा सुनिरहेको यही कोरोनाका सन्दर्भमा केन्द्रित रहेर आजका हाम्रा अतिथि डाक्टर सुभाष घिमिरेसँग कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। नमस्कार, धेरै धेरै धन्यवाद। सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद र हाम्रो एपी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। परिवारलाई, टेक्निकल मित्रलाई पनि धन्यवाद र आज जुन अवसर दिनुभयो यसको लागि सम्पूर्ण परिवार टिमलाई धन्यवाद। मैले डाक्टर साहबसँगको कुराकानी चाहिँ डाक्टर साहबको विशेषज्ञता केमा भनेर त्यहाँबाट कुराकानी सुरु गरेँ अनि कोरोनाको विषयमा तब कुरा गरौँ। बेसिकली ओरल म्याक्सिलोफेसियल सर्जन। ओरल म्याक्सिलोफेसियल सर्जन भनेको चाहिँ नर्मली डेन्टल सर्जन। डेन्टल सर्जनमा चाहिँ सर्जरी गर्ने, स्पेसल्ली मुखको, अनुहारको क्यान्सर भए, खुँडे भए अथवा अनुहारका हड्डीहरू भाँचिए त्यस्तो अपरेसन गर्ने एउटा विधा हुन्छ। त्यो विधाको चाहिँ म एउटा सर्जन, म एउटा डेन्टल सर्जन। हजुर, अब यो यति बेला कोरोनाका सन्दर्भमा कुराकानी गरिरहँदा अब यो कोरोना चाहिँ कस्ता डक्टरहरूको यो क्षेत्र भनेर भन्न सकिने अवस्था नै छैन होइन डाक्टर साहब। जस्तो मैले कुराकानी कसरी अगाडि बढाउन चाहेँ भने यो कोरोना कतिपयले एकदम डरलाग्दो भाइरस हो भनेर भनिरहेका छन्, कतिपयले चाहिँ कहाँ त्यस्तो डरलाग्दो हुनु, यो त सामान्य भाइरस हो, यो किन यति धेरै विश्वलाई आतंकित तुल्याएको भनेर भनिरहेछन्। डाक्टर साहब चाहिँ के भन्नुहुन्छ? एकदमै राम्रो र समसामयिक सबैले बुझ्नुपर्ने कुरा पनि हो। जुन चिज हामीलाई थाहा हुँदैन, जुन चिज हामीलाई ज्ञान छैन, ज्ञानको अभावमा कहिलेकाहीँ के हुन्छ भने हामी अब आउने चिजसँग कि डराउँछौँ, कि दुखी हुन्छौँ, कि आतंकित हुन्छौँ। पछाडि के छ हामी देख्दैन। मानौ न रोहित सर यहाँ बस्नु भएको छ, सबै कुरो राम्रै छ, टेलिभिजनमा काम गर्नुभएको छ, केही समस्या छैन। तर मङ्गल ग्रहमा राष्ट्रपति मर्यो, रोहित सर जानु पर्यो भने हजुर फ्याट्टै हिँडिहाल्नुहुन्छ कि सोच्नुहुन्छ एकछिन? अब राष्ट्रपति जस्तो पद पाउने मङ्गल ग्रहमा अब पाउने कुरामा त हजुर खुसी खुसी जानु पर्यो नि त। तर एकछिन सोच्नुहुन्छ मेरो त परिवार यहीँ छ,
समाज यहीँ छ, रोहित भनेर मलाई चिन्छ नि यहीँ, होइन? त्यहाँ त के हो मङ्गल ग्रह भनेको छ, राष्ट्रपति भनेको छ, हो कि होइन? होइन, एक प्रकारको डर, एउटा एक प्रकारको चिन्ता स्वाभाविक हो। र तपाईँ त्यहाँ जान मान्नुहुन्न, बरु भलै यहीँ ठिक छ, त्यहाँ के हो कि तिलर मार्ने हुन् कि, त्यहाँ ठिक नहुने हो कि, मान्छे आतङ्कित हुन्छ, स्वाभाविक हो। र अहिलेको परिस्थितिमा दुईवटा जन्य परिस्थितिले हामीले एनालाइसिस गर्न सक्छौँ। एक त म स्वास्थ्यकर्मीको हैसियत पनि, त्यसमा हामीले एनालाइसिस के गर्छौँ भने यो भाइरसको बारेमा हामीसँग अल्टिमेट ज्ञानै छैन, होइन? हाम्रो रिसर्च एनफ चाहिँ छैन। जति रिसर्च निस्केका छन् ती सर्ट टर्म रिसर्चहरू, थोरै समय हो नि त। यो अहिले आएकै समयमा एक त हामीसँग औषधिको लेभल छैन, भ्याक्सिनको लेभल छैन, होइन? हामी रिसर्चको लेभलमा छैन। अब फलानले क्लेम गर्छ यो भ्याक्सिन हो भनेर त्यसलाई पनि हामी मान्न तयार छैनौँ, होइन? अब भ्याक्सिन हो कि होइन, होइन? हामी कहिलेकाहीँ गुर्जो खान्छौँ, कहिलेकाहीँ बेसार पानी खान्छौँ, कहिले के खोज्छौँ, कहिले खोज्छौँ। नेपाली कति मान्छेहरूले होइन मैले नै भ्याक्सिन बनाएँ भने पनि त्यो कति अथेन्टिसिटी हो, कति अथेन्टिक हो भन्ने विषय पनि हामीमा ज्ञान छैन। त्यसैले भाइरसको क्रियाकलापको विषयमा जानकारी नहुँदा, अल्टिमेट ज्ञान नहुँदा, होइन, त्यो ज्ञान नभएको कारणले गर्दाखेरि हामी विभिन्न कुराहरूलाई विभिन्न ढङ्गले आतङ्कित हुनुपर्ने हो कि आतङ्कित नहुनुपर्ने हो कि, होइन, भन्ने कुराको कन्फ्युजन र भुल्नमा छौँ। डाक्टर साहबले भने जस्तै त्यो ज्ञान नहुँदाखेरिको आतङ्क, त्रास भनौँ न, एक हिसाबले त्रास हो। अब एक थरीको कुरा सुन्यो, होइन हामीलाई थाहा छ है केही त, यो भाइरस चाहिँ जटिल भाइरस हो भनेर भन्नुहुन्छ, डाक्टर साहबहरूसँग कुरा गऱ्यो। अर्का थरी डाक्टर साहबहरूसँग कुरा गऱ्यो, होइन है त्यसो यो त सामान्य हो भनेर भन्नुहुन्छ। हामी जस्ता सामान्य मान्छे जसलाई यो विषयमा थाहा छैन भनौँ न, डाक्टर साहबहरूले त धेरै बुझ्नु भएको छ, धेरै जान्नु भएको छ, धेरै हेर्नु भएको छ, त्यो भएर यहाँहरूसँगको यो कुराकानीबाट चाहिँ जनतामा, सर्वसाधारणमा यस्तो चाहिँ रहेछ है भन्ने खालको त्यो सन्देश जाओस् भन्नका लागि पनि हामी कुरा गरिरहेछौँ। त्यो भएर एकदमै छोटोमा भन्दाखेरि यो भाइरस कस्तो खालको भाइरस हो डाक्टर साहब? यस्तो छ, मैले अघि नै भने यो भाइरस चाहिँ मैले अहिलेको जुन लेटेस्ट रूपमा हेर्दा, जस्तो 1960मा जुन भाइरस कोरोना भाइरस भनेर त्यतिखेर नै थियो, जसले सामान्यतया फ्लू गराउँछ, हामीलाई रुगाखोकी लगाउँछ, हो। र त्यो भाइरस चाहिँ जस्तो अब म्युटेटेड हुँदै सार्स, मर्स, होइन, 2002, 2003, 12, 13को एउटा पाटो भएर 19मा यो आयो। यो त्यही भाइरस हो, तर यसको म्युटेसन रूप चाहिँ अलिकति खतरनाक हुन्छ कि, अब यसको कम्प्लिट प्याथोफिजियोलोजी थाहा छैन हामीलाई। नथाहा भएपछि के भन्छ, यसको कन्फ्युजन छ। के हुन्छ त यसले भन्दा जुन जुन पेसेन्टमा देखियो, पेसेन्टमा प्रब्लम भएको पनि छ, समस्या पनि भएको छ। तर अब तपाईँले के गर्न सक्नुहुन्छ भने यदि डेटा हेर्नुभयो अथवा यसको समस्याको लेभल हेर्नुभयो, मैले नर्मली के भन्न चाहन्छु भने, म एउटा चिकित्सक हैसियतले र श्रोताहरूले बुझ्नुपर्ने विषयमा के भन्न चाहन्छु भने, यो सामान्यतया रुगाखोकी भन्दा अप्ठ्यारो स्टेज पनि लैजान सक्छ, लैजान सक्ने भाइरस हो। यो केही होइन, होइन केही त हो, होइन। समस्या जुन रूपमा आतङ्कित हुनुहुन्छ त्यो चाहिँ नबुझेर आतङ्कित हुनुहुन्छ, जो आतङ्कित हुनुहुन्न त्यो पनि नबुझेर आतङ्कित हुनुहुन्न, जो बुझेर आतङ्कित हुनु भन्नुभएको छ त्यो पनि बुझेर आतङ्कित हुनु भएको छैन, मतलब आतङ्क गराइरहनु भएको छैन भन्ने मलाई लाग्छ। र हामी कन्क्लुजनमा आइसकेको अवस्था छैन। तर अब एउटा कुरा चाहिँ निश्चित हो, अब तपाईँले के बुझ्नु पर्यो भने अहिलेको भाइरसको स्ट्याटस तपाईँले हेर्नुभयो भने 80% भन्दा माथि संसारभरिका मान्छेलाई सिम्टमलेस छ, जसमा सिम्टमै छैन, कोरोना भाइरस चाहिँ इन्फेक्टेड देखिन्छ। एक दोस्रो कुरा, जुन मान्छेहरू इन्फेक्टेड भएका छन्, होइन, ती पनि कुनै औषधि बिना विषेक भएका छन्। भन्नुको अर्थ के बुझ्नु पर्यो भने शरीरको इम्युनिटीको आधारमा उनीहरू विषेक भएका छन्। हामीले के भन्ने गरेका छौँ भने, हामी पनि, म त डेन्टल सर्जन, मैले भन्छु त्यो कुरा, नर्मल भन्छु, तपाईँले सर्टेन प्रिकसन गर्नुहोस्। खानेकुरा आफै ब्रस ओइलले मुखलाई पनि सफा गर्छ, शरीरलाई पनि सफा गर्छ, हो। र शरीर आफै औषधि हो, शरीर आफै औषधि हो। दबाईले त दबाउने मात्रै काम गर्छ, होइन, त्यसले ठिक पार्दैन मान्छेलाई। कुनै पनि दबाईले, भ्याक्सिन के हो, यसले तपाईँलाई त्यो रोगसँग लड्ने एउटा इम्युनिटी क्रिएट गर्ने मात्रै हो। यसले इम्युनिटी क्रिएट गर्ने अथवा त्योसँग लड्ने एउटा तपाईँलाई वातावरण तयार, इन्फेक्सन नहुने होइन, त्यो वातावरण तयार गरिदिनु, तर त्यो वातावरण क्रिएट गर्ने मात्रै हो भने तपाईँ त शरीर नै स्ट्रङ हुनु पऱ्यो नि। भेन्टिलेटरमा बसेर सास कति दिन फेर्ने? तपाईँले फेर्ने भनेको तपाईँले आफूले नफेर्नु भयो भने तपाईँ जानुभयो,
जुन दिन आफूले फेर्नुहुन्न खालि त्यो मेसिनले मात्रै फेरियो भने तपाईँ बाँच्नुहुन्न। त तपाईँले फेर्ने भयो भने भेन्टिलेटरबाट निकालिन्छ अनि तपाईँ फेर्न थाल्नुहुन्छ नि ठिक हुन्छ भने शरीर आफै एउटा पावर हाउस। त्यसैले इम्पोर्टेन्ट कुरा चाहिँ शरीरको इम्युनिटी लेभलले गर्दा ती व्यक्तिहरू फिट भयो, ठिक भयो। त्यसले मैले के भन्ने गरेको छु यसमा नर्मली भने यो डराउनै पर्दैन। किन डराउनु पर्दैन भन्दा इम्युनिटी लेभल डरो भएका 80%लाई केही हुँदो नै रहन्छ एक। अब रह्यो बाँकी जुन प्रब्लम भएका मान्छेहरू छन् अथवा सिम्टम देखिएका छन् ती पनि नर्मली बिसेक भएका छन् र जुन अलिकति सिभियर सिम्टममा गएका छन् ती पनि ठिक भएका छन् भने कति सिम्टमबाट चाहिँ जस्तै शरीरले कोपअप नगर्ने अवस्थाका बिरामीहरू जसमा चाहिँ उमेर बढी भएका विभिन्न रोगबाट ग्रसित भएका ती व्यक्तिहरूलाई के भएको छ त भन्दाखेरि ती व्यक्तिहरूको चाहिँ मृत्युको अवस्था अब कोरोनाकै कारण नभनौँ अरू फ्याक्टर्सको पनि कारणले गर्दाखेरि त्यो भएको। त्यसैले पहिलो कुरा चाहिँ के रहेछ यसमा भने इम्युनिटी, शरीरको इम्युनिटी आफूले परिवर्तन गर्नुपर्ने, आफूलाई नै तयार गर्नुपर्ने, शरीरलाई नै औषधिको रूपमा डेभलप गर्नुपर्ने। औषधि डेभलप गर्न चाहिँ हाम्रै अस्पतालले ओम समाज डेन्टल हस्पिटलले हामीले के भन्यो भने 8 वटा यो सुरुमा पनि के भएको थियो भने सुरुमा डरको मात्रा बढी थियो, कोरोना कम रिपोर्ट आएको थियो। अहिले कोरोना बढी छ, डर कम छ, मान्छेमा डर कम छ। हामीले के भन्यौँ भने त्यो बेला पनि लकडाउन हुँदाखेरि हामी घर गएर पनि उपचार गर्यौँ फ्रीमा निःशुल्क, किनभने डराउनु हुँदैन। चिकित्सक भनेको समाजको उप, समाजकै लगानी गरेर त्यो चिकित्सक बने हुन्छ। मेरा बाले स्कुल खोलिदिएर एउटा मात्रै स्कुल खोलिदिएर मलाई मात्रै पास गराउनु पनि सक्दैन थिए, मेडिकल कलेज बनाइदिएर मलाई डाक्टर बनाउन सक्दैन भने समाजको उप हामी जान्ने मान्छे। हामीले तर्साउने होइन, बनाउने हो। सब बनाउनलाई हामीले के गर्यौँ भने त्यो प्रोटोकल्स जुन छ त्यो बडा इम्पोर्टेन्ट छ। तपाईँले 8 अचुक उपाय गरौँ, कोरोनासँग डराउनु पर्दैन। त्यो भनेको चाहिँ 8 वटा हामीले एउटा यो चिज गर्नुहोस् भनेर 8 वटा चिज दियौँ। त 8 वटा चिज के हुन् त भन्ने कुरा पनि म यहाँ भन्छु यहाँलाई। 1 भनेको एक्सर्साइज गरौँ, योग अभ्यास एक्सर्साइज गरौँ जसले तपाईँको झन्नै इम्युनिटी लेभल धेरै हाई गराउँछ। तपाईँ नर्मली शरीर स्वस्थ हुनलाई मानसिक रूपमा शारीरिक रूपमा जस्तो तपाईँलाई WHO ले के भनेको छ भने एउटा मान्छे स्वस्थ हुनलाई शारीरिक फिटनेस अथवा शारीरिक रूपमा टेस्ट गर्नु भएर मात्रै त्यो फिट हुँदैन। त्यसको लागि त्यो सुरुमा के भन्यो त भन्दाखेरि तपाईँले डाक्टरले टेस्ट गर्नुहुन्छ, मैले त भिडियो एक्सरे गरेँ, मैले त ब्लड चेक गरेँ, मलाई त केही रहेछ भन्नु होइन। त्यसले मान्छे स्वस्थ हुन सक्दैन। कहिलेकाहीँ तपाईँ गाडीमै चढ्दाखेरि तनाव हुन्छ, गाडी त चलाइरहनुहुन्छ, कहाँ पुग्नु भएको छ कहाँ पुग्नु थाहा नै छैन, एकचोटि ठोकेपछि मात्रै थाहा हुन्छ जसँग म त त्यहाँ पुगेछु भन्ने कुरा। त्यस कारणले गर्दाखेरि मान्छेलाई के भनियो भने त्यही WHO ले डेफिनेसन दिँदाखेरि के भनिएको छ भने शारीरिक अनि अलि रिसर्चको क्रममा आउँदा मानसिक होइन, शारीरिकले मात्रै हुँदैन, मानसिक पनि चाहिन्छ है। अनि मानसिकले मात्रै पुग्दैन, अब आर्थिक पनि चाहिन्छ हैन, सामाजिक पनि चाहिन्छ। मान्छेलाई यी 4 चिज भयो भने मान्छे मात्रै स्वस्थ हुन सक्छ भनेर WHO ले आफ्नै डेफिनेसन दिएको छ। त डेफिनेसनको आधारमा तपाईँले हेर्नुभयो भने हामीले तपाईँलाई यी जम्मै चिजहरू इम्पोर्टेन्ट पार्ट हुन्, त्यसले ती पनि इम्युनिटी क्रिएट गर्नलाई मद्दत गर्छन्। त्यसैले हामीले के भन्यो भने यो 8 वटा अचुक उपाय मध्येमा एउटा भयो तपाईँले योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। दोस्रो कुरा भने खानापिनामा ध्यान दिनुहोस्। खानपिन के त भन्दाखेरि नर्मली खानेकुरालाई म सर्टमा भन्छु, घरमै उपज गरेका चिजहरू खानुहोस्, घरमै पकाएका चिज खानुहोस्, जीवनचर्या बनाउनुहोस्। यी 8 उपायलाई जीवनचर्या बनाउनु भने तपाईँ कुनै महामारीसँग डराउनु पर्दैन भन्ने छ। म एलोपेथिक डाक्टर भएर म भन्दैछु तपाईँलाई। नर्मली तपाईँ के गर्ने त भने प्याकेजिङ चिजहरू नखानुहोस्, घरमै बनाएका चिज नेचुरल फुड खानुहोस्, प्रोसेस गरेका चिजहरू नखानुहोस्, होल ग्रेन खाने कोसिस गर्नुहोस् हो, गुलियो चिनीजन्य गुलियो पदार्थ नखानुहोस्, रक्सी नखानुहोस्, चुरोट नखानुहोस्, खैनी नखानुहोस्, पानपराग नखानुहोस्, यी नराम्रा चिज नखानुहोस् हो हैन, सिनो बासी चिजहरू नखानुहोस् हो, यस्ता चिजहरू नखानुहोस्। तपाईँले खानेकुरामा ध्यान दिनुहोस्। दोस्रो तेस्रो कुरा भनेको 2 चिज राम्रा भए भने तपाईँको रेस्ट एनफ हुन सक्छ। यी खानेकुरा र एक्सर्साइज प्रपर मात्रामा भयो, खानेकुरा सही भयो भने तपाईँलाई निन्द्रा पनि मजाले आउँछ। निन्द्रा कति लामो होइन, रेस्ट चाहिँ के हो भने हाउ यु क्यान स्लिप डिप इज इम्पोर्टेन्ट, नट लङ इज इम्पोर्टेन्ट। लामो कति सुत्नुभयो भन्दा कति डिप सुत्नुभयो चाहिँ इम्पोर्टेन्ट हुन्छ। कहिलेकाहीँ तपाईँ राति थकान लागेको हुन्छ, बिहान झसक्क परेर निदाउनु भयो भने कस्तो आनन्द, त्यो
5 मिनट निदाएकोले चाहिँ रातभरिको चाहिँ तपाईँ ओछ्यानमा उल्टाई पल्टाई गरेको निन्द्रालाई पुग्छ। यदि तपाईँ राति सुत्नु भएन भने बिहान निन्द्रा पनि पुग्दैन, टाउको पनि दुखिरहेको हुन्छ। टेलिभिजनमा हामीसँग कुरा गर्दा कहाँ मजा आउँछ र, रिस उठ मात्रै उठ्छ। हरेक मान्छेसँग रिसाउनुहुन्छ, घरमै रिसाउनु थाल्नुहुन्छ, वरिपरि रिसाउनु थाल्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि रेस्ट जसले इम्युनिटी लेभललाई इम्प्रुभ गर्दो रहेछ, असाध्यै इम्प्रुभ गर्दो रहेछ यदि तपाईँले रेस्ट। यी 3 चिज भयो। अब चौथो चिज भनेको खुसी, ह्याप्पिनेस। यति इम्पोर्टेन्ट रहेछ ह्याप्पिनेस तपाईँलाई, खुसी। तपाईँ यी 3 चिज सँगै गयो भने खुसी हुन्छ। तपाईँ राति सुत्नु भयो भने अप्ठ्यारो हुन्छ, एक्सर्साइज गर्नु भयो भने शारीरिक अस्वस्थ हुन्छ, अस्वस्थ मान्छे बेखुसी हुन्छ, अस्वस्थ मान्छे दुखी हुन्छ, अस्वस्थ मान्छे प्रब्लममा हुन्छ। तपाईँले हेर्नुभयो होला हरेक चिजहरू आकाशै खसे जस्तो लाग्छ, साना साना चिजमा बिग्रिया जस्तो लाग्छ। मोटरसाइकल चलाउँछ, मोटरसाइकलमै हुँदैन। मैले अघि नै भने तपाईँ के गर्नुहुन्छ, हामी यहाँ कुरा गरिरहेछौँ, तपाईँ अन्त्य हुनुहुन्छ मान्नु होइन। यी कुराहरू चाहिँ ह्याप्पिनेस इज इम्पोर्टेन्ट। कतिलाई घरै जान मन लाग्दैन, खुसी नै हुँदैन। घरमा गएपछि घरमा अर्कै तनाव छ, विभिन्न तनाव, किनभने यी सबै कुरा यी फ्याक्टर्सहरूले वर्क गर्छ। अनि अर्को कुरा, चौथो कुरा हो, 5औँ कुरा भनेको चाहिँ सेल्फ कन्फिडेन्स, आत्मबल। यी जम्मै चिजले आत्मबल बढाउने काम गर्छन्। किनभने यी हार्मोन्सहरू तपाईँ शरीरभित्र भएका हार्मोन्सहरू, शरीरका एक्टिभिटिजहरू, पाँचौँ त्यो आफसे आफ पैदा हुँदै पनि जान्छ होइन। त्यो कन्फिडेन्स पनि डेभलप गर्नु पर्यो। अब मरिहाल्छु भन्नुभयो भने, अथवा तपाईँ यहाँ म बोल्दैछु, अथवा तपाईँ म यहाँ बसिरहेको छु होइन, मसँग कुरा गर्न तपाईँलाई डर लाग्यो भने तपाईँले मलाई क्वेसन सोध्न सक्नुहुन्न। तपाईँलाई एकजना मित्रले कुनै ठुलो मान्छेलाई तपाईँले क्वेसन, मान्छे नर्भस हुन्छ, नर्भस भने उसलाई सोध्नै आउँदैन। कहिलेकाहीँ इक्जाममा घरमा चाहिँ उसले फर्र भन्छ, इक्जाममा जाने बेला चाहिँ केही लेख्नै आउँदैन, त्यही कुरा लेख्न आउँदैन। जुन घरमा चाहिँ उसले फर्र भन्ने कुरा इक्जाममा चाहिँ लेख्न आउँदैन। किन आउँदैन? त्यसको नर्भस, ल्याक अफ कन्फिडेन्स, त्यसको आत्मबलको कमी। तपाईँलाई म नर्मल कुरा सुनाउँ न, आत्मबल राम्रो भयो भने, जस्तो कहिलेकाहीँ एउटा डाक्टर कहाँ तपाईँ जानुभयो बिरामी भएर, तपाईँले धेरै डाक्टरमा घुम्नु भएको थियो, तर त्यो डाक्टरमा जाने बित्तिकै डाक्टरले भन्यो तपाईँको ठिक हुन्छ, तपाईँ चिन्ता नहोस्, कुरा पुरा सुनेर चिन्ता नगर्नुहोस् भन्यो भने त्यो बिरामीले के भन्छ, अह कस्तो राम्रो डाक्टर हुन्छ, मेरो त आदि रोग बिसो भयो। तपाईँको आदि रोग डाक्टरले उपचारै गरेको छैन, कसरी बिसो भयो? गफ गरे भने बिसो हुन्छ होइन। त्यो के हो भन्दा उसको आत्मबल बढ्यो। यदि आत्मबल बढेर तपाईँले सुरुवात गर्नुभयो भने त्यसले तपाईँलाई बाटो गन्तव्यतिर पुर्याउने निश्चित छ। अनि अर्को कुरा, यो 5औँ कुरा भयो। 6औँ कुरा भनेको भिटामिन डी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। पैसा नलाग्ने कुरा गर्दैछु है मैले, यी खर्च नहुने कुरा, 1 पैसा खर्च हुँदैन तपाईँको। भिटामिन डी चाहिँ तपाईँलाई अहिले पनि मान्छेमा अमेरिकन्स, युरोपियन्सहरू जति मृत्यु भएका छन् ती सबमा चाहिँ भिटामिन डी डेफिसियन्सी देखियो। नेपालमा पनि त्यो अवस्था छ। त्यसैले मैले के भनेको छु भने कम्तीमा बिहान र बेलुका घाम ताप्दिनुहोस्। पैसा खर्च नहुने चिज, 15 मिनट बिहान, 15 मिनट बेलुका घाम ताप्दिनुहोस्। त्यसले इम्युनिटी लेभल इम्प्रुभ गर्छ। यी जम्मै इम्युनिटी क्रिएट गर्ने चिज मैले 6औँ चिज भने, जसले घाम ताप्दिनुहोस् तपाईँलाई, त्यसले पनि तपाईँलाई बचावटको लागि मद्दत गर्छ। अब 7औँ चिज भनेको दूरीलाई कायम गर्नुहोस्। यो फेरि तपाईँले भन्नु, यो घोटेर तपाईँले यो चाहिँ तपाईँले एउटा किताब बनाएर यसलाई राख्न सक्नुहुन्छ। यो फेरि सधैँलाई काम लाग्छ, इट्स नट फर वान डे। दूरी कायम गर्ने भने के हो भने यो चाहिँ प्रिकसन हो। प्रिकसन भनेको नट फर द कोरोना, कोरोनाभन्दा अर्को भाइरस आउला नि, म्युटेसन भएर खतरनाकै आउला, मान्छेलाई साँच्चै आधी जनसङ्ख्याले सिद्ध्याउने भाइरस आउला होइन। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो भने त्यो दूरीलाई मेन्टेन गरिदिनु भयो भने तपाईँलाई ट्युबरकुलोसिस सर्दैन, मेरा थुकको माध्यमबाट जाने रोगहरू सर्दैन हो, मेरा जुठाबाट सर्ने चिज जाँदैन, सासबाट चिज जाँदैन। दूरी कायम गरिदिनु भयो भने होइन, तपाईँलाई छोइ मैले कुरा गरेँ भने, तपाईँलाई छोइ चिज गरेँ भने तपाईँको रोग त मलाई सर्ने भयो नि त, जे भए पनि सर। त्यो दूरीलाई कायम गरिदिनुहोस्। त दूरी कायम गर्न मास्कको कुरा पनि आउँछ, यसमा मास्क पनि छ। मास्कलाई जोड्नुपर्छ। मास्कलाई किन जोड्नुपर्छ भने घरमा बस्दा, मर्निङ वाक जाँदा होइन, तपाईँ घर परिवारमा बस्दा, रोगी नभएको ठाउँमा बस्दा मास्क लाउनु पर्दैन। म चिकित्सक, मैले लाउनुपर्छ। म अरू बिरामीहरू छु, को बिरामी आउँछ, को बिरामी आउँछ, कस्तो बिरामी आउँछ नि के बिरामी, मैले लाउनुपर्छ। तर तपाईँले लाउनु पर्दैन। तर तपाईँले पनि लाउने ठाउँ छ त, कहाँ लाउने तपाईँले भने तपाईँ अन्जान ठाउँमा जानुहुन्छ, रोगी हो कि होइन थाहा छैन, भिडभाडमा जानुहुन्छ, रोगी हो कि तपाईँलाई थाहा छैन, को रोगी हो को रोगी होइन,
तपाईँ त्यस्तो सम्पर्कमा जानुहुन्छ भने तपाईँले मास्क लाउनु पर्यो, अथवा रोगी बाटोमा जानुहुन्छ भने तपाईँले मास्क लाउनु पर्यो हैन। तपाईँले मास्क लाउने ठाउँ भनेको त्यहाँ हो, नभए मास्क आफै हानिकारक हो। यहाँ त अहिले चलन चलेको छ, के चलन चलेको छ त भन्दाखेरि अलि धनी मान्छे बढी पैसाको लागि अलिकति टाउको अलि ठुलो भएको, गाँठो ठुलो भएको चाहिँ लाउने चलन छ, पैसा भएको मान्छे। त आवश्यकै छैन। यदि तपाईँले त्यो मास्क लाउनु भयो भने मास्कले तपाईँलाई आफैलाई लङ्सलाई ड्यामेज गरिदिन्छ। जस्तो तपाईँले N95, N100 मास्कहरू आउँछ, ती मास्कहरू चाहिँ त्यसले चाहिँ अक्सिजन कम्प्रोमाइज गर्छ, त्यसले भाइरस रोक्दैन, तर त्यसले चाहिँ के गर्छ भने ड्रपलेटलाई रोकिदिन्छ। त मास्क लाउनु भयो भने मेरो थुकको छिटा उडिरहेछ, हामीले देखाएको छैन, तपाईँको पनि उडिरहेछ, मेरो पनि उडिरहेछ, तर त्यो देखिएको छैन भने त्यसलाई चाहिँ रोक्ने काम गर्छ। त्यो बाहेक भाइरसलाई रोक्दैन। अब तपाईँले त्यो महँगो मास्क लिन आवश्यक छैन, घरमा कपडाको मास्क लगाए पनि हुन्छ तपाईँले। त कपडाको मास्क लगाउने काम, थुक रोक्ने काम त्यसले पनि गर्छ होइन। यति कुरा चाहिँ अब यो 7औं कुरा भयो भने 8औं कुरा के हो त भन्दाखेरि तपाईँले प्रिकसन गर्नु। मैले के भन्छु भने मुखबाट सर्ने रोगहरू छ भने म त मुखको डाक्टर, दाँतको डाक्टर हो भने मुखलाई 5 चोटि कुल्ला गरिदिनुहोस्, हातलाई सफा राख्नुहोस्। यसलाई भन्छु ओरल हाइजिन, ह्यान्ड हाइजिन, जेनरल हाइजिन भनेको शरीरलाई सफा राख्नु। अब यो यति गर्यो भने कोरोनासँग डराउनु परेन। कोरोनासँग पनि डराउने मात्रै होइन, कोरोना त एउटा, मैले अघि नै भने कोरोना त एउटा पार्ट भयो। अब आउने यसभन्दा ठुलो समस्या जसका मृत्युदर नै बढी छन् भने पनि तपाईँलाई मर्दलाई काँडाले कोर्दै कोर्दैन। तपाईँ ढुक्क रहनुहोस्, यी 8वटा अचुक उपाय तपाईँले घोटेर राख्नुभयो भने हैन, तपाईँले यसलाई राख्नुभयो भने तपाईँले गोजीमा राख्नुहोस् अथवा मनमा राख्नुहोस्, छातीभित्र राख्नुहोस्, गोजीमा लिएर हिँड्नुहोस्, तपाईँलाई कुनै समस्या आउँदैन। डाक्टर साहबले जुन 8वटा अपनाउनु पर्ने ती विधिहरू भनौँ न होइन, यो चाहिँ गऱ्यो भनेदेखि कोरोना मात्रै होइन अरू पनि धेरै रोगबाट बच्न सकिन्छ जे भन्नुभयो। त्यो म मास्कका विषयमा कुरा गरेँ डाक्टर साहबसँग। यो निरन्तर लगाइरहँदाखेरि चाहिँ त्यसले फोक्सोलाई असर गर्छ हो। त्यसले म तपाईँलाई भन्छु, म दाँतको डाक्टर, यसले घिजालाई पनि असर गर्छ, मुखलाई पनि असर गर्छ, जिब्रोलाई पनि असर गर्छ, त्यसपछि विन्ड पाइपलाई पनि, लङ्सलाई पनि ड्यामेज गर्छ। अब यसको 2टा फ्याक्टर्स, एउटा चाहिँ तपाईँ मास्क लाउनुहुन्छ, मास्कले चाहिँ तपाईँ मास्क क्लियर हुँदाखेरि चाहिँ तपाईँ अक्सिजन लिँदाखेरि पनि डाइरेक्ट अक्सिजन लिन सक्नुभयो, कार्बन डाइअक्साइड छोड्नुभयो, कार्बन डाइअक्साइड बाहिर जाने भयो, अक्सिजन लिनु। अब तपाईँलाई यसमा के हुन्छ त, अक्सिजन लिनुहुन्छ, कार्बन डाइअक्साइड पनि त्यो हुन्छ, त्यही कार्बन डाइअक्साइड भएको अक्सिजन, अशुद्धै अक्सिजनलाई चाहिँ तपाईँ लिनुहुन्छ फेरि होइन। त्यस कारणले गर्दाखेरि एउटा त्यो ड्यामेज हुने भयो, त्यसले ड्यामेज प्रक्रिया। अब अर्को कुरा, जुन मास्क लाउनुहुन्छ तपाईँले, जुन मास्क लाउनुहुन्छ, जुन तपाईँ N95, N100 जुन मास्कहरू लाउनुहुन्छ, त्यसले झन्डै 15देखि 20% चाहिँ तपाईँको अक्सिजन लेभललाई कम गर्ने गर्छ। त्यसले गर्दाखेरि तपाईँको लङ्सलाई पर्मानेन्टली ड्यामेज त्यहाँबाट पनि हुने भयो। यदि त्यसैले डाक्टरहरूले अहिलेको बेलामा लामो प्रोसिड्योर भएको अपरेसनहरू त्यो नगर्न पनि अनुरोध गर्छु, नभए त्यो डाक्टरको पनि मृत्यु हुन्छ। लामो छ, उसले दिनभरि 8-8 घन्टा 10 घन्टा त्यही मास्क लगाएर, फेस सिल्ड लगाएर, पिपी लगाएर, इन्डियामा पनि 10औं डाक्टरहरू मरे, अन्तर्राष्ट्रिय लेभलमा थुप्रै डाक्टर मरे। पिपी लाउने अनि माथिबाट चाहिँ मतलब के छ भने फेस सिल्ड लाउने, भित्रबाट मास्क लाउने होइन। अब अक्सिजन लेभल छैन, अझ 2-3टा मास्क लाउने होइन। त्यसले गर्दाखेरि चाहिँ के भयो त भने अहिले डाक्टर साहबले भने जस्तो मास्क पनि एउटा होइन 2-3टासम्म लगाएको देखिन्छ। यी बेकार चिज हुन्, तपाईँलाई यी बेकार चिज हुन्। प्रिकसन चाहिँ गर्नुपर्छ। त्यसैले यदि मास्क त्यस्तो किसिमको यदि बिरामी हेर्नुपर्ने केसेसहरू छन् जसलाई आफूलाई जोगिनु पर्ने केस छ, डाक्टरकै कुरा छ भने डाक्टरले पनि लामो प्रोसिड्योर गर्न मिल्दैन। यदि तपाईँले दिनभरि, अब अहिले त हामी के गरिरहेको छौँ भने मास्क भनेको एउटा फेसन जस्तै भएको छ र मास्क लाउँदाखेरि हामी घर बस्दा पनि मास्क लाउँछौँ होइन, त्यत्तिकै बस्दा पनि मास्क लाउँछौँ, सुत्दाखेरि चाहिँ फेरि त्यही मान्छेसँग एउटै खाटमा सुत्छौँ तर मास्क खोलेर सुत्छौँ, तर त्यही मान्छेसँग बस्दाखेरि चाहिँ दिउँसो मास्क लाएर बस्छौँ होइन, त्यही मान्छेसँग। अनि त अचम्म छ नि, हेर्नुहोस् न, अब के फाइदा हो के बेफाइदा हो। मर्निङ वाक गर्दा मास्क लाएर हिँड्छौँ, लाउनु हुने हो कि लाउनु हुनु, त्यो हामी नबुझिकन हामीले धेरै प्रयोग गऱ्यौँ। र हामी यो भाइरसको विषयमा पनि हामीले बुझेका छैन। म तपाईँलाई भन्छु, हामीलाई प्याथोफिजियोलोजी थाहा छैन, यो कुन कोर्समा जान्छ भने पनि थाहा छैन, कुन कोर्समा गइरहेछ भन्ने पनि हामीलाई थाहा छैन। हामी एउटा सर्टेन के छ भने अहिले भएको एटेन्डम चिजहरू, जस्तो मेरील्यान्ड युनिभर्सिटीको एउटा छ, जोन हपकिन्सको एउटा रिपोर्ट छ, त्यो रिपोर्ट्सको आधारले तपाईँले हेर्नुभयो भने हेर्ने अवस्था त्यो डिफ्रेन्ट। हामी रन्नबुल्लोमा छौँ अनि हामीले आफैले हामी सेनिटाइजर खोजी हिँडेका छौँ होइन। त्यो सेनिटाइजर के हो
होइन केका लागि प्रयोग हुन्छ भन्ने पनि हामीलाई थाहा छैन। हामीले जुन सेनिटाइजर युज गर्छौँ किन युज गर्ने भन्ने पनि थाहा छैन। मैले भने अहिले जस्तो सेनिटाइजरको कुरा मैले डाक्टर साहबलाई रोकेँ, सेनिटाइजरको कुरा गर्दा जस्तो जो व्यवसायीहरू हुन्छ नि, जो किराना पसले अरू कुनै पसलमा बस्नु भएको छ भने पनि प्रत्येकपल्ट पैसा लिने बित्तिकै हातमा त्यो सेनिटाइजर लगाइहाल्ने, माडिहाल्ने होइन, या हामीले नै घरमा केही ल्याइहाल्यौँ भनेदेखि पनि सेनिटाइजर लगाइहाल्ने, यो जुन दिनमा नै 20औं पटक हुन्छ नि, अझ 50औं पल्ट होला, कतिको 100औं पल्ट पनि भइरहेछ। यो चाहिँ फाइदाजनक छ कि छैन डाक्टर साहब? यस्तो छ, अब यो तपाईँले अहिले कुरा भन्नु सेनिटाइजर भनेको एउटा आर्टिफिसियल बनाइएको चिज हो नि त। यदि आर्टिफिसियल चिज पनि तपाईँले लङ टर्म कुनै युज गर्नुभयो भने डेफिनेटली त्यसको असर त डेफिनेटली हुन्छ नै, त्यसले असरदार चिज नै हो, त्यसले असर गर्छ नै। अब तपाईँले मलाई सोध्न सक्नुहुन्छ यो आवश्यकता छ कि छैन। यदि तपाईँले आवश्यकता चाहिँ के हो त भन्दाखेरि जस्तो तपाईँको कुनै डिजिज मान्नु न, अहिलेको कोरोनाकै कुरा गर्दा कोरोना भनेको ड्रपलेटबाट मात्रै सर्छ भनेको थुकबाट सर्ने भयो, सिगानबाट सर्ने भयो। थुकको माध्यम जस्तो तपाईँले हाच्छिउँ गर्नुभयो, खोक्नुभयो, तपाईँले आफूले चिज गर्नुभयो भने यो हातलाई तपाईँले नर्मली हाम्रो झन्डै नर्मली लाँदैन भन्दै पनि 15-20 चोटि मुखमा जान्छ भने त्यो कारणले गर्दाखेरि यदि मुखबाट गएर सर्न सक्छ भन्ने कुराले हो। र अब तपाईँले के गर्नु पर्यो, अब यदि तपाईँले कनेक्सन अर्को कन्ट्याक्ट गर्नुभयो भने हात सफा गर्दा नराम्रो चाहिँ होइन। तपाईँले कसैलाई छुनुभयो, कन्ट्याक्ट गर्नुभयो भने तपाईँको मुखभित्र हात लाँदाखेरि तपाईँको ब्याक्टेरिया नै जान्छ होला, मुखमा भाइरस जान्छ होला होइन। तर त्यसमा जाने स्वाभाविक हो, तपाईँले त्यसलाई सफा गर्नु चाहिँ राम्रो कुरा हो। तर त्यो अननेसेसरी तपाईँले चाहिँ के छ भने तपाईँले कन्ट्याक्टमा छैन, तपाईँले मुखमा हात लानु पर्दैन भने हामी नर्मली यसलाई अत्युक्ति गर्न आवश्यक छैन। जस्तो मैले डाक्टर साहबसँग सोध्न खोजेको चाहिँ जुन त्यो सेनिटाइजर जो हामी प्रयोग गरिरहेछौँ नि अहिले, त्यो लगातार प्रयोग गर्दाखेरि त्यसले छालालाई असर गर्ला या के गर्ला, त्योभन्दा उत्तम चाहिँ यदि हामीसँग पानी छ हात धुन मिल्छ भनेदेखि त्यो चाहिँ उत्तम हो कि, या होइन हात धुनुभन्दा पनि त्यो सेनिटाइजरका थोपा लाएर यो एकदमै राम्रो सर, एकदमै राम्रो गजब क्वेसन सोध्नु हो। सेनिटाइजर भन्दा त साबुन बेस्ट। साबुन पानी, यदि पानी छ भने साबुन पानीले हात धुनुभयो भने त्यो सबभन्दा सेनिटाइजर खोजेर पैसा खर्च आवश्यकै छैन। हामी यहाँ भन्दा चाहिँ पैसा खर्च गर्न आवश्यकै छैन। सेनिटाइजर तपाईँले जुन युज गर्नुहुन्छ त्यो कति अथेन्टिसिटी हो त्यसको भन्ने विषय पनि छैन, हामीसँग ज्ञान छैन, त ज्ञान बिना युज गरिरहेछौँ। सबभन्दा बेस्ट भनेको ह्यान्ड हाइजिनको लागि होइन, शरीर हाइजिनको लागि सेनिटाइजर भन्दा साबुन नै उत्तम हो, बेस्ट हो। सेनिटाइजर खोजेर नहिँड्नुहोस्। अब सेनिटाइजर सजिलोको लागि युज गर्छन् मान्छेहरूले, जस्तो अब पानी चाहियो नि त, खुद्रोको युज गर्यो भने त्यस्तो यदि कनेक्सनको लेभल छ, तपाईँले चाहिँ त्यस्तो सजिलो चाहिन्छ भने सजिलोको लागि 1-2 चोटि युज गर्न सक्नुहुन्छ। धेरैचोटि युज गर्नुभयो भने त्यसले पनि छालालाई ड्यामेज गर्न सक्छ, किनभने त्यसमा विभिन्न केमिकल्सहरू मिक्स गरेको हुनसक्छ, प्रिजर्भेटिभ युज गरेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा बेस्ट भनेको साबुन पानी नै हो। त्यो चाहिँ र फेरि सफा भन्ने कुरामा किन मान्छेको दुविधा, गर्नु हुँदैन किन भन्नु पर्यो, गर्नुहोस् न। तपाईँको शरीर सफा गर्ने कुरा, हात धुने कुरा, मुख धुने कुरा, सफा गर्ने कुरा, मेन्टेन गर्नुपर्ने कुरा होइन, त मेन्टेन गरौँ। अब अहिले यो कोरोना हो या होइन भनेर त्यो छुट्याउनका लागि त्यो PCR परीक्षण विश्वभर नै त्यही गरिँदैछ। कतिपय देशले त गरेका पनि छैनन् र गरेकाले पनि यो ठिक होइन भनेर पनि कतिपयले भने, र कतिपयले चाहिँ होइन यो त अति आवश्यक छ, यो नगरी त हुँदैन भनेर पनि भनिरहेछन्। हाम्रो देशमा पनि त्यो परीक्षणलाई एकदम तीव्रता दिएको अवस्था छ। डाक्टर साहबलाई चाहिँ के लाग्छ, यसलाई निरन्तरता दिइरहनुपर्छ या पर्दैन? जस्तो अहिले कुनै बिरामीलाई हस्पिटल लिएर गयो भनेदेखि डाक्टर साहबको हस्पिटलमा के छ त्यो थाहा भएन, अधिकांश हस्पिटलमा अरू कुनै बिरामी नै रहेछ भने पनि उसलाई त्यहाँ भर्ना गरेर उपचार गर्नुपर्ने छ भनेदेखि पहिला PCR परीक्षण अनि त्यसपछि मात्रै थप उपचार, यो देखिन्छ। यो भोगेका पनि धेरैले छौँ। यो PCRलाई यो ढङ्गले अगाडि बढाउन आवश्यक छ कि छैन डाक्टर साहब? यस्तो छ, यसलाई चाहिँ मेरो अलिकति डिफ्रेन्ट रिजर्भेसन छ यसमा। PCRलाई त्यसरी दुरुपयोग गर्नु हुँदैन भन्ने मेरो धारणा छ। त्यसमा कुरा के हो त, यदि सिम्टम देखिन्छ भने त्यसलाई PCR गर्दाखेरि राम्रै हुन्छ। एक त PCRकै अथेन्टिसिटीको लेभलमा धेरै क्वेसनेबल कुराहरू छन्। PCR अथवा PCR गर्दाखेरि तपाईँ टेस्टै गर्नेमा पहिलो कुरा तपाईँलाई टेस्ट गरेर तपाईँको PCR टेस्ट गरेर उसले नेगेटिभ रिजल्ट आयो भने कुनै पनि मान्छेले भन्न सक्दैन तपाईँ कोभिडै इन्फेक्टेड हुनुहुन्न भनेर,
मलाई कसैले ग्यारेन्टी दिन सक्दैन, किनभने तपाईँको त्यो जुन स्वाब निकालेको छ त्यसमा भाइरस नआएको हुनसक्छ, त्यो सक्छ, या स्वाब त्यो लेभलमै नगएको हुनसक्छ तपाईँले निकाल्दाखेरि। भने तपाईँ कसरी एस्योर गर्न सक्नुहुन्छ? इरर त थुप्रै छ, यसमा प्रब्लम छ। तर अब पिसिआर जुन छ त्यो हरेक मान्छेलाई गर्न आवश्यक छैन, त्यो बेकार, त्यो अननेसेसरी भइ नै रहेको छ, त्यो दुरुपयोग भएको छ, त्यो दुरुपयोगलाई सुधार गर्नुपर्छ। तीनटा कुरा, यो दुरुपयोग भएको छ। त्यस कारणले गर्दा यदि सिम्टम देखिन्छ भने तपाईँ पिसिआर गर्न मिल्यो र सिम्टमको आधारमा उसलाई भोलि आवश्यकता अनुसार अस्पतालमा बसेर पनि उपचार गर्न मिल्यो। यसलाई आक्रान्त पार्ने, मान्छे डराउने प्रक्रिया र यो लकडाउन र निषेधाज्ञालाई तुरुन्तै फिर्ता गर्नुपर्छ। यसलाई चाहिँ तपाईँले रोक्नुपर्छ भन्ने कुरा हो, किनभने यो आतंकबाट निकाल्नुपर्छ। तर आफूलाई त तयार गर्नुपर्छ, प्रिकसन त गर्नुपर्छ। बिना प्रिकसन, बिना तयारी चिज गर्नुभयो भने तपाईँले, मैले अघि नै भने, तपाईँ मङ्गल ग्रह जानुभयो भने के होला तपाईँलाई थाहा छैन नि त। वैज्ञानिक गयो भने त सुनेको थिएँ, तर म चाहिँ जाँदा के हुन्छ भने थाहा छैन। त्यहाँ मरिन्छ कि अक्सिजन लाएर बाँचिन्छ कि बाँचिँदैन, के बोकेर जानुपर्छ भन्ने मलाई थाहा छैन। अब राष्ट्रपति त भन्यो तर तपाईँ जानुहुन्न नि त, कुरा त्यस्तो हो क्या। फेरि यो डाक्टर साहबले भन्नु भने लकडाउन, यो निषेधाज्ञा, यसलाई अन्त्य गरिनुपर्छ भनेर होइन। अब जस्तो यो किन अन्त्य गर्ने, यो अन्त्य गर्यो भनेदेखि त फेरि भयावह हुनसक्छ अवस्था भनेर पनि भनिरहेछन्। यसका व्यवहारिक पाटाहरू, व्यवहारिक कठिनाइहरू आफ्नो ठाउँमा छन् होइन। जुन खालको पीडा तपाईँहरूले भोगिरहेछौँ यो लकडाउनका कारणले, त्यो पीडालाई एकैछिन पन्छाएर हेर्ने हो भनेदेखि यो लकडाउन, यो निषेधाज्ञाबाट चाहिँ कोरोना त्यो नियन्त्रण र रोकथामका लागि सहयोग पुगेको छ कि छैन डाक्टर साहब? यस्तो छ, पहिलो कुरा त तपाईँलाई म बताउँछु, ट्राभल हिस्ट्रीको कारणले गर्दाखेरि तपाईँले चेन ब्रेक हुन्छ अथवा एकले अर्कालाई, किनभने कुनै पनि मान्छे घरमा बसेको मान्छे पनि हुनसक्छ भन्ने दृष्टिकोणले एउटा चेन ब्रेक हुन्छ भनेर लकडाउन गरिन्छ। एक दोस्रो कुरा चाहिँ लकडाउन किन र के काका लागि भन्ने कुरा हो। लकडाउन ट्रिटमेन्ट आफैमा हुँदैन। मैले के भन्छु भने हामीले त झनै 6 महिना भइसक्यो लकडाउन गरेको होइन, 6 महिनादेखि हामी त्यही आधारमा छौँ। हामीलाई के भन्छौँ भने यो अवेरनेसको पाटो क्रिएट किन नगर्ने? भ्याक्सिनमा तपाईँ किन लाग्नुहोस् न त, तपाईँ त्यो इम्युनिटी क्रिएट गर्ने चिजमा लाग्नु न। मैले नै भने 8वटा अचुक उपाय, यसैलाई फैल्याउँ न, यसैलाई लैजाउँ न होइन। तर यो तपाईँले गरेर तपाईँ लकडाउनले तपाईँ समाधान हुन्छ त? तपाईँ आज तपाईँ भन्नुहोस् लकडाउन गर्दाखेरि केसेस थिएन, एउटा दुईवटा केस थियो, त्यसपछि लकडाउन खोल्नुभयो, त्यसबाट पनि खास केस अलिअलि बढ्यो। अहिले तपाईँ लकडाउन निषेधाज्ञा गर्नुभएको छ, झन् बढिरहेको छ, प्रत्येक दिन बढिरहेको छ। आज 3 हप्ता भइसक्यो, 2 हप्ता त सिम्टम देखिन लाग्छ अरे, तर यो 3 हप्ता भइसक्यो। अझ तपाईँ चाहिँ तपाईँलाई अझै अहिलेसम्म तपाईँ हेर्न सक्नुहुन्छ कि तपाईँको कोरोना केस बढ्दो छ, प्रतिदिन बढ्दो छ। किन यस्तो भइरहेको होला यो, के होला? बढ्छ नै। तपाईँलाई भन्नुहोस् न, मैले अघि नै भने 1960 मै कोरोना आएका कोरोना हुन्। यी हाम्रा जम्मै मान्छेहरू यदि हामी टेस्टको अभावमा मात्रै हो। मैले नेपाल टेलिभिजनको इन्टरभ्यूमा पनि यही कुरा भनेको थिएँ कि हामी धेरै इन्फेक्टेड छौँ, तर हामी टेस्ट गरेका छैनौँ, टेस्ट नगरेर मात्रै हो। त्यसैले यो सिम्टम लेस भएका मान्छेलाई, तपाईँलाई मैले अघि नै भने, तपाईँको पिसिआरले तपाईँले मलाई कुनै डाक्टरलाई बोलाएर भन्नुहोस् पिसिआर गरेको मान्छेलाई कोभिड हो त भनेर भन्नुहोस् त, होइन भन्नुहोस् त, लेखेर दिनुहोस् भन्नुहोस् त, भन्नै सक्दैन कसैले। त्यसो त पिसिआर अर्थहीन रहेछ नि हो। अब मैले अर्थहीन भन्न पनि मैले मिलेन, म त्यो लेभलको साइन्टिस्ट होइन, तर मैले एउटा कुरा के भने, डक्टर भएका कारणले मैले के भन्न चाहिँ मिल्यो भने, हजुर तपाईँलाई त्यसमा इररको सम्भावना हाई छ। त्यो इररको कारणले गर्दा तपाईँलाई हो र होइन भन्न सकिँदैन, समस्या छ। तपाईँ कन्फर्मिटी कतिसम्म आउन सक्छ? 60 to 65, त्योभन्दा बढी तपाईँ ल्याउनै सक्नुहुन्न। 35% को ग्याप छ, अनि तपाईँ कसरी एस्योर गर्न सक्नुहुन्छ? 35% हुने चाहिँ नट अ जोक, इट्स अ बिग। कारण यो अननेसेसरी तपाईँले यसमा जान आवश्यकै छैन। प्रिकसन गरौँ, पिसिआर आतंक बन्द गरौँ, यो जुन लकडाउन निषेधाज्ञा बन्द गरौँ, आफूलाई तयार गरौँ, जीवनलाई नर्मल लैजाउँ र प्रिकसन त गर्नुपर्छ। प्रिकसन भनेको यी 8वटा अचुक उपाय गर्नुहोस् र यी चिजहरूबाट मुक्ति पाउनुहोस्। मुक्ति पाउन आवश्यक छ। तपाईँले यो जुन दुर्दशा, अझ दुर्दशा हुन्छ। तपाईँ किन लकडाउन गऱ्यो भने सरकारसँग पनि स्पष्ट धारणा छैन। किन गरे? तपाईँले भन्नुभयो चेन ब्रेक हुन्छ, भयावह स्टेजबाट बच्छ, खतरनाक स्टेजबाट बच्छ भने कसले बचाउनुहुन्छ? अरू देशले गरिरहेछन् त्यो गरे भन्ने खालको यो ढङ्गका तर्कहरू आइरहेछन्। भारतले लगभग सुरु गरिसक्यो। भारतले पनि अब स्ट्याटस सँगसँगै जानुपर्छ है भन्ने कुरामा गइसक्यो। अब तपाईँ किन यसमा रोकिनु भएको छ? यसमा रोकिन आवश्यकै छैन। एक लेभल के बुझ्नुभयो त भन्दाखेरि
अहिलेसम्मको स्ट्याटस हेर्नुभयो भने तपाईँले स्ट्याटस हेर्नुभयो भने इम्युनिटी सिस्टमले मान्छे बचिरहेछ। उसको आफ्नो शारीरिक इम्युनिटीले, कसैले बचाइरहेको होइन, उसकै आफ्नै शरीरका आफ्नै औषधिले बचाइरहेछ भने अब तपाईँले गर्ने ट्रिटमेन्ट के त? हामीले गर्ने के? त्यसको उपचार गरे हो र? उपचार गरे त सकिहाल्थ्यो नि। सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने। त सिम्टोमेटिक ट्रिटमेन्ट गर्दा पनि मान्छे बचिरहेछ। ज्वरो आछ भने सिटामोल दिनुहुन्छ, पारासिटामोल। तपाईँ एसिम्टोमेटिक, अक्सिजन लेभल कम भयो भने अक्सिजन दिइरहनु भएको छ। सिम्टोमेटिक ट्रिटमेन्ट गरेर तपाईँ बचाइरहनु भएको छ भने तपाईँले शारीरिक रूपमै इम्युनिटी क्रिएट गर्नुभयो, शरीरलाई नै औषधि बनाउनु भयो भने त्यो अवेरनेस क्रिएट गर्न सक्नुभयो होइन। र यी सर्टेन प्रिकसनहरू लिनुभयो भने तपाईँले यी अनिश्चित चिजमा जानै परेन। तपाईँको न आर्थिक रूपमा तपाईँलाई समस्या आउँछ, मृत्युदर त बढेकै छ नि। तपाईँलाई आर्थिक समस्या, मानसिक समस्या, सामाजिक समस्याले तपाईँलाई कम ठुलो मृत्युको चपेटामा लगेको छ, मान्छेलाई ठुलो चपेटामा लगेको छ नि। यसको भन्दा मृत्युदर त बढाएकै छ नि होइन। र एक्ज्याक्टली कोभिडबाटै मृत्यु भएका सङ्ख्या पनि त कम छन्। फेरि यो डेटामा म जान्न, डेटा भने चाहिँ के हो त फेरि भने तपाईँको परिवारमा केही भयो भने त्यसले डेटाले मान्दैन क्या। जस्तो म सक्सेसफुल डाक्टर हुँ होइन, म सक्सेसफुल डाक्टर हुँ, मैले लाखौँ सर्जरी गरेँ होइन, तर मेरो फेलियर चाहिँ 1% भयो त 99% भनेर त एकदम फ्यान्टास्टिक हो नि त। त 99% सक्सेस भएको त मेरो घरको मान्छेको चाहिँ मैले अपरेसन गर्दा मृत्यु भयो भने त मेरो घरको लागि त मेरो असाधारण भयो नि, त्यसको लागि त सर्वस्व गयो नि त। त्यसै डेटामा भर पर्दैन यस्ता चिजहरू, मृत्युको कुरालाई डेटामा लाने होइन। तर प्रिकसन गरौँ, अगाडि बढौँ होइन, अगाडि बढौँ र यसलाई रोकेर यो चाहिँ स्टेलमेट बनाउनु पर्ने अथवा यसलाई एकदम के छ भने यसलाई लक गर्नुपर्ने त्यस्तो अवस्थै छैन र अवस्थामा जानु हुँदैन। प्रिकसन गर्दै अगाडि बढ्दै जाने हो। यी सब अननेसेसरी खर्चमा, अप्ठ्यारोमा, आतङ्कमा राख्ने भन्दा पनि सरकारले पनि यो कुरालाई के भन्नु पर्यो भने सहजतापूर्वक तपाईँहरू यी कुराहरू गर्नुहोस्, आफू पनि बस्नुहोस्, अन्य रोगबाट पनि बच्नुहोस् यार। कोरोना मात्रै होइन, अन्य रोग छैनन् त, ती रोगबाट पनि बच्नुहोस्, कोरोनाबाट पनि बस्नुहोस्, अरू चिजबाट पनि बस्नुहोस् र अगाडि बढ्नुहोस्, आफ्नो काम गर्नुहोस्। काम पनि प्रिकसनली यही हिसाबमा गर्नुहोस्। तपाईँ हेर्नुहोस् न, जापानमा कुनै मान्छेले धक्का नलाइकन हिँड्छ, हाम्रो नेपाली गयो भने कुइना ठोक्काइदै हिँड्छन् मान्छे, धक्का लाउँदै हिँड्छ होइन। तर एउटा जापानिजले जहिले पनि डिस्टेन्स मेन्टेन गरेर बस्छ। त्यहाँ पनि त्यही अहिले होइन, कोरोना आउनुभन्दा अगाडि पनि स्वस्थ छन्, हेल्दी छन्, धेरै वर्ष बाँच्छन् होइन। त्यस कारणले गर्दाखेरि यी सब जीवनको चर्या बनाउनुहोस् भन्छु मैले। यो जीवनको एउटा स्वभाव बनाउनुहोस्, भाव बनाउनुहोस्, बानी बनाउनुहोस्। बानी बनाउनु भयो भने यस्तो देश, नेपाल जस्तो देश, सुन्दर देश, प्रकृतिले भरिएको देश, जहाँ हरियो आफै उम्रिन्छ होइन, रोप्नु पर्दैन होइन, जहाँ जङ्गल त्यसै छन् होइन, फडानी गरेर मात्रै हामी सिद्धाउँछौँ होइन, त्यस्तो देश, सबै प्रकृतिले भरिएको देश। यहाँ त तपाईँलाई त इम्युनिटी आफै बिल्डअप हुन्छ, शरीरभित्र बिल्डअप हुन्छ। त्यसैले आफूलाई तयार गरौँ। यसमा डराउनु पर्ने यी सब अननेसेसरी, म डाक्टर भएको नाताले सकेसम्म डाक्टर कहाँ जानै नपरोस्, बिरामी हुनै नपरोस् भन्छु। बिरामी हुनु नपरोस्, बिरामी भएर डाक्टर कहाँ जानु नपरोस्, सौहार्दपूर्ण के डाक्टर साहब भनेर चाहिँ भेट्न जानु परोस्। त्यसरी पो जान पायो भने पो जीवन त्यस्तो हुन्छ। डाक्टर साहबले भने जस्तै त्यस्तै पाइयोस्, त्यस्तै होस्, सबैले कामना गरौँ। आजका लागि चाहिँ कुराकानी यहीँ सक्छौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद रोहित सर। आज जुन यहाँको मर्यादित टेलिभिजनमा मलाई अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। र मैले यहाँलाई पनि अनुरोध गरेँ जीवनचर्यालाई चेन्ज गरौँ, आफू पनि आफ्नो पर्सनालिटीलाई पनि डेभलप गरौँ र हामी अगाडि बढौँ। कोरोनासँग नडराउँ, लकडाउन र निषेधाज्ञालाई बन्द गरौँ, यसलाई खारेज गरौँ, यसलाई हटाउँ भन्ने म यसै मर्यादित टेलिभिजनमा पनि अनुरोध गर्दै बिदा हुन्छु र सम्पूर्ण टेलिभिजन परिवारलाई पनि धन्यवाद। हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ डाक्टर सुभाष घिमिरेसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।